जाने भने कि हामी जान जाने भन्ने ठाउँमा के भइरहेछ भइरहेछ भने तर यहाँ चाहिँ जान्ने हो बाइक तान्छ तान्नै पऱ्यो नि यार मतलब त भ्यारको त अनि बिस्तारै जानुहोस् बरु तर तान्न जानुहोस् के होइन आवाज चाहिँ अलिक बढी फाल्छ ए हाँडाभित्र कताबाट जाने त्यहाँ जाने के ऊ त्यो टपमा जानु मन लाग्यो क्या मलाई त्यहाँबाट भ्यू चाहिँ राम्रो देख्छ जस्तो लाग्यो क्या तानै भाइ तान छोड्ला छोरी बिस्तारै पावर बढ्दै गयो क्या आफै यो मैले यसलाई बिस्तारै चलाएकै होइन नि त चर्के मात्र चलाइदिएको अनि यसलाई नि अब कर लाने जाने यताबाट हो क्या माथि जाने तान्दैन तँलाई यहाँ यहाँबाट माथि मनोकामना केवल गाह्रो पहाडी गाडी चाहिँ होइन यहाँबाट छ होला र जाम न रहेछ भने त होइन अफ रोडमा कचक कचक हिँड्नु नि मजै आउँछ हौ दाइ उता जाने कताबाट हो र ऊ त्यो डाँडामा हजुर गेट छ गेटबाट निस्किने हो हस् त स्कुल गएर आयो कचाँडा आयो त नि इक्जाम थियो ए कस्तो गऱ्यौ राम्रो ए साथी फर्केल नि होइन खुट्टा छोडिदेऊ त्यस्तो ल यस्तो फर्काउने बेला चाहिँ यहाँ झर्दैन रहन्छ है तेरि बुढा अफ रोडमा भिआर बिस्तारै त कुरै होइन नि ऊ यहाँबाट हो यहाँबाट भित्र रहेछ सिर्छ बाइक हात नसमा तिमीले मेरो हात समाएर मेरो मेरो हेन्डल अलि ल तान भाइ तान बिस्तारै गरेर जान्दैन नि त ओ बच्चा यस नाइस बेबी यस This is the view. Dan dan dan. Say it, say it. Dami, dami. एउटा मुभीको फाइट सिन चाहिँ यहाँ गर्न मिल्छ है अँ यार त्यहाँको पोखराको भ्यू लोकेसन छ है त होइन दामी छैन लेक पोखरा हरियाली धान रोपाइ यो पानी ठुलो भयो भने त यो सब हानिदिन्छ होला अरे त सन ऊ त टपबाट पनि दामी देख्छ होला भ्यू त त्यो टप छ नि त्यहाँ कताबाट जान मिल्छ हिँड्दै जानुपर्छ होला पुछ जे कोई त तेरा नाम लु साथी पहाडी बस्दा समेत हेलमेट लाएर साथीले टाउको बताउनुपर्छ सबभन्दा मेन कुरो अस्ति अङ्कलको एक्सिडेन्टमा नि टाउको भाँचेको हो कि हेलमेटले गर्दा टाउको भाँचेको हो कि नत्र टाउकोमा चोट कमै थिएन यतिमा त चोट छ
यहाँको चोटको चाहिँ मैले फोटो राख्न मन लागेन क्या, डर लाग्यो क्या, अब जस एउटा चोट लाग्नु लागिसक्यो, अब के भन्नु नि। लाल फालेको हिरो देखेको छु, पछि म आवा पनि छोडिदेऊ, म उ गर्छु। यस ओए चेन बुझ्को क्या, चेन बुझ्को क्या, धकेल्नु पऱ्यो यार, चेन कसरी अड्किक छ, अगाडि बग्छ बग्दैन चेनले, ए ठिकै रहेछ, हेट चेनले धोका दिन्छ क्या यस्तै बेला, चढेको हो नि बाइक त होइन, चेनले धोका दियो क्या, चरा यो कस्तो कस्तो जाम आयो त नि यो, ए एउटा फेरि एक बार कर्के दिखाऊ, फेरि ल झन् पारै पुग्नु यसरी त, तिमीले के भयो भयो के चराप्प बुढा, ए लौरे बल देखायो आइयो, ए ल फेरि यहीँ अड्किन्छ क्या, यो केमा अड्किन्छ क्या, कुन चाहिँ ल ल अब हुन्छ लास्ट, ए यो चाहिँ निकाल्नु पऱ्यो क्या पहिला, ल ल ल भाइ धन्न घर गरेपछि मुख होइन के, आया पछि मुख आएको त टेन्सन हुन्थ्यो नि, ठ्याक्कै झरिदिइहाले होइन, यो फेरि यहाँ यो पातामा छुइँदो रहेछ के, अट्दो रहन्छ क्या, अनि पछि मुख तानामा लाग्यो के, अगाडि मुख लानु पऱ्यो होइन, अगाडि मुख होला नि ल, बिस्तारै जाऊ जाऊ छौ जाऊ भा त जाऊ, ल बास हो गया हो गया, है तेरि अयार चेन फुस्केर ठिस भएको नि, यो भिआरको यही समस्या बनाइन्छ क्या, चेन फुस्केको फुस्केको गर्छ के, अब यहाँबाट झार्नु पऱ्यो, कस्तो हुन्छ झार्दाखेरि चाहिँ, चेक इट आउट चेक इट आउट, झर्न त झर्छ के, उक्लिँदाखेरि निखोजेको के, फेरि उकाल्छु है, उक्लियो अहिले त मिठो अहिले चिज बनाइदिएको के, अहिले त उक्लियो नि मा, अहिले उभर क्या चेन फुस्किदियो एउटा भइहाल्यो, कहाँ छ मोबाइल, हुन्छ म त्यहाँ झार्छु यसरी तर आउँछु है त, ओके
मेरो मोबाइल हिँसेटे छ झारी हाल्दैन त्यो चाहिँ होइन झर्नलाई ठुलो कुरो भएन अहिले चढ्दाखेरि चेन फुस्किदिएर ठिस भएको के अहिले त फुत्तै चढ्दियो नि हेलमेट छ हँ म उतार्ने उतार त्यहीँ आउँछु त्यहीँ आउँछु एक मिटर राइड हान्दिनँ के छ र आफ्नै त हो नि ज्यानको माया छ छैन साइले पिरतीले लाम्क्या हो यस ओए यहाँ त उकाल लिङ्गाड त नि अहिले दिनदार उकाल्दै गएर मैले यहाँ च्या म मुर्खा भएको छु आजल भने त्यस्तो मुर्खा त नहुनुपर्ने हो यसको फेरि फुस्किन चेन फुस्किन समस्या छ क्या म सरेर जान्छु है त उता है म आउँछु है हेट आशिष मिठो है मिठो आया है धाते गले एक दुईवटा स्टन्ट गरेको चेनले ध्वस्त पल्टन बनायो च्यानल रेस्टर हाल्नै गर्ने भयो क्या लास्ट ध्वस्त बनायो क्या चेन फुस्किएको फुस्किएको गरेर भेजा भए अगाडिको फुस्किदियो क्या पहाडीको फुस्केर केही हुन्थेन अगाडिको त्यो जम्प गर्ने होला पहाडीको फुस्किदियो क्या सो बनायो यत्रो एकछिन लाएर टाइम हासिल छ मैले अनि अब जाने चेन चेन फुस्किएर छातो गयो भने हाम्रो अहिले म धन्यै त जम्प गर्ने बेला चेन फुस्केर आएर धन्य छिटो यसको चेनले समस्या दिइरहेछ ठिकै छ चार्ज यताउति सब ल हात चाहिँ ध्वस्त भइहाल्यो अब चाहिँ हामी झऱ्यो बिस्तारै बिस्तारै चेन फुस्केर एकछिन दुःख पायो दुईजना अब पछाडिको फुस्केको ल सो लेट्स गो वाज द राइड एकछिन जस्ट चेन फुस्केर थाक्यो हामी यहाँ माथि डाँडामा गएको थियौँ अनि झऱ्यौँ दुईजनाले पछाडिको चेन फुस्केको केही हुन्थेन अगाडिको फुस्किनाले टेन्सन भयो सो अगाडिको फुस्किनाले एकछिन त्यो त्यो चेन कभर अगाडिको चेन सकेट कभर निकालेर निकालेर के भने तानेर उक्काएर अनि बल्ल हालेर अनि हामी जान लागेको डर लागेछ अहिले चाहिँ किनभने चेन सकेट बाटोमा फाट फुस्किदियो भने दुईजना उछिटिन्छ सो भिआर बाइकले चेनको सम्बन्धी काम गर्नुपर्नेछ हामीले पनि चेन हल्का लुज गरेछ त्यही भएर हो अफ रोड जाँदाखेरि डबल लोड हल्का लुज गरौँ भन्ने भएर लुज गरेको थियो अनि कहाँ जाने ओ दामी दामी हात धुनु पर्यो साथी आएर नि हामीलाई हात ध्वस्त भयो क्या
यस्तो हात त के बोक्नु है बोक्नु त बोक्नु नि आफ्नै हात त्यही भने यसो पानी बाटाउनु त यसो धोइदिउँ न होइन नुहाइदिए लगाएर त गाडी लिएर बिस्तारै जा बिस्तारै जा म गाडीले हातले छेप्दिन्छु फेरि यस्तरी छेप्दिनु क्या छेप्छस् भन्दै है हात त निलो कालो भइहाल्यो नि तिमी धुनौ लेट्स गो GoPro hang boyo, guys. Mero GoPro hang boyo. GoPro le keke bhanyo bhanyo. Laye ko maya. Bistarai bistarai dudai chu timro. Maya ko sagar mama. खुला पङ्ख फिजाए आकाशमा उडेको चरी चाहिँ मुक्त हुन चाहन्छु म फोर्मलाई साथी तिमीलाई यहीँ हालिदिउँ यहीँ हालिदिउँ त्यो गाडीमा हालिदिउँ भनेको कि हजुर हजुर ठिकै छ थ्याङ्क यू फर वाचिङ दिस टुडे सो यहाँ फेरि केटाडीहरू कताबाट खुत्ता आइदिनु थाहा हुन्छ हेर्नु त उता पानी चाहिँ कस्तो डेन्जर पऱ्यो तर पानीमा राइड गर्ने मजा हुन्छ तर पानीमै राइड गर्ने भनेर हिँड्नुपर्छ क्या पहिले नै मेन्टली नै प्रिपेयर भएर हावा नजले डेन्जर ठुलो पानी आयो भने टक्क राइड गर्दै हिँड्नु मजा आउँछ तर पानी एकचोटि आएर गइसकेको रहेछ क्या यहाँ त ओके नो प्रब्लम अझै कतै जाने हो र अब कतै जाने हो र घाम लागेछ भए पोखराको नानी र पानीको घरै हुने क्या छ त्यही भन्छन् थ्याङ्क यू गाइज फर वाचिङ दिस टुडे सो थ्याङ्क यू फर के अरे भन्ने जानु मैले भुलेँ यार इन्डिकेट थ्याङ्क यू गाइज फर वाचिङ दिस टुडे सो होप यु इन्जोय दिस सो सी इन द अनदर ब्लग अनदर एपिसोड बाई बाई गाइज स्टे ट्युन्ड